यो निर्वाचन सम्पन्न गर्नका निमित्त संवैधानिक व्यवस्था अनुसार यो आयोग गठन भएको छ र यसले 21 दिनभित्रमा आफ्नो कार्य सम्पादन गरिसकेको छ। पूर्व मुख्य सचिव सोमलाल सुवेदीले दिनुभएको राजीनामा स्वीकृत भएको छ। उहाँको पदलाई अतिरिक्त दरबन्दीमा राखिएकोमा सो पनि खारिज गरिएको छ। भूकम्पबाट प्रभावित संरचना पुनर्निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2074 स्वीकृत गरिएको छ।